आजको यस भिडियो लेसनमा विशेष गरी क्लास टेन पढ्ने स्टुडेन्ट हुनुहुन्छ र जो पनि तपाईँ दर्शक महानुभव हुनुहुन्छ न्यानो स्वागत जनाउँदै रिफ्लेक्सन अफ द लाइट विषय लिएर तपाईँको अगाडि ल्याइरहेको छु हामी यो सिक्नेछौँ तपाईँको अगाडि जुन चाहिँ यो क्वेसन छ यो क्वेसन चाहिँ यसको मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अगर कुनै पनि एउटा इमेज चाहिँ कन्ट्याक्ट मिरको अगाडि यहाँनिर फोकसमा फर्म भएको छ अथवा नेयरेस्ट टु द फोकसमा इमेज फर्म भएको छ भनेदेखि यसको मतलब यसको अब्जेक्ट कहाँ थियो भनेर चाहिँ बुझ्नको लागि आज एउटा क्वेसन म तपाईँको अगाडि ल्याएको छु बुझ्नु त छ नि है र यहाँनिर हेर्नुहोस्

त्यसको एन्सर चाहिँ आयो आ, इमेज चाहिँ कतिमा फर्म भयो भन्दाखेरि चाहिँ वान पोइन्ट जिरो जिरो फाइभ सेन्टिमिटर अवे फ्रम कन्सेप्ट मिरर भनेको चाहिँ यो कन्सेप्ट मिररबाट वान पोइन्ट जिरो जिरो फाइभ भन्नाले अलमोस्ट यो फोकसमा नै फर्म भएको थियो त्यहाँबाट हामीले के बुझेको थियो भन्दाखेरि चाहिँ यदि हामीले अब्जेक्टलाई इन्फिनिटीमा राख्यौँ भनेदेखि चाहिँ इमेज फर्म हुने रहेछ फोकसमा बुझ्नुभएन त्यो कुराको कन्क्लुजन आएको थियो अनि वान सेन्टिमिटर हाइटको वान सेन्टिमिटर हाइटको जुन चाहिँ एउटा वान सेन्टिमिटर या टु सेन्टिमिटरको हाइटको अब्जेक्ट हाइटलाई प्लेस गरेको थियो अनि हाइटमा चाहिँ आएको थियो जिरो पोइन्ट जिरो वान सेन्टिमिटर त आज चाहिँ हामीले अब्जेक्ट हाइट मतलब इमेज हाइट हामी लिँदैछौँ त्यसको अब्जेक्ट हाइट कति हुन्छ र त्यो कति टाढामा फर्म भयो र म अगाडि नै भन्न चाहन्छु हामीले कन्सेप्ट मिररमा अब्जेक्ट एन्ड यसको इमेज विषय लिएर चाहिँ हामीले बातचित गर्दैथ्यौँ कि हामीले इन्फिनिटीमा अब्जेक्टलाई हामीले प्लेस गर्दा फोकसमा फर्म हुन्छ भने यदि इमेज पनि यदि फोकसमा छ भनेदेखि त्यसको अब्जेक्ट इन्फिनिटीमा छ भनेर बुझ्नुपर्छ यो बोथ साइडबाट हामीले बुझेको राम्रो भनेर आज यो तपाईँको अगाडि यो लेसन लिएर ले आएको छु ठिक छ है अब हामी सिक्नेछौँ हामीलाई के के दिएको छ भन्ने कुरा पहिला हामीले यहाँनिर नोट पऱ्यो के को दिएको छ चा भन्दाखेरि चाहिँ हामीलाई दिएको छ इमेज अफ हाइट हाइट अफ इमेज एच एपरस्टमा हामी देखाउँछौँ यसको छ जिरो पोइन्ट जिरो वान यो इन्भर्टेड भएको कारणले गर्दाखेरि चाहिँ हाइट अफ द इमेज चाहिँ जहिले पनि कन्क्ट मेररमा कहाँनिर फर्म हुन्छ भन्दाखेरि चाहिँ इन्भर्टेड प्रिन्सिपल एक्सिसदेखि जान्छ त्यसले गर्दा यसलाई माइनस लेख्न भुल्नु भएन यो नेगेटिभ भेल्युमा हुन्छ बुझ्नु भएन त अर्को कुरा हामीलाई के पनि दिएको छ भन्दाखेरि चाहिँ इमेज पोजिसन हामीलाई दिएको छ इमेज पोजिसन छ हाम्रो वान पोइन्ट जिरो जिरो फाइभ सेन्टिमिटर यो पनि यहाँनिर तपाईँको कन्सेप्ट मिरदेखि लेफ्टपट्टि परेको कारणले गर्दा यो पनि नेगेटिभ भ्यालुमा र यो कुरा चाहिँ साह्रै होसियार हुनुहोस् के भन्दाखेरि चाहिँ क्वेसनमा नेगेटिभ पोजिटिभ मेन्सन गरेको हुँदैन तर तपाईँ सल्भ गर्नेले यो होसियारपूर्वक नेगेटिभ पोजिटिभ राम्रोसँग तपाईँले छुट्याउनुहोस् अर्को कुरा फोकल लेन्थ पनि दिएको छ हामीलाई फोकल लेन्थ पनि कन्सेप्ट मिरको नेगेटिभ नै ने हुन्छ किनकि यो पनि लेफ्ट ह्यान्ड साइडमै पर्छ यो माइनस वान ठिकै छ है त अब हामीले अब्जेक्ट हाइट निकाल्नुपर्ने त्यो कति छ अर्को छ अब्जेक्ट पोजिसन अनि अब्जेक्ट हाइट त्यो कति छ त्यो निकाल्नुपर्ने ठिकै छैन ल अब हामी सुरु गरौँ अब यो सबै कुरा प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीले फर्मुला याद गरेका छौँ यसको मिरर फर्मुला तपाईँलाई याद छ युजिङ मिरर फर्मुला वान बाई बी प्लस वान बाई यु इक्वल्स टु वान बाई एफ अब यसलाई हामीले यु निकाल्नुभयो भने वान बाई बी राइट ह्यान्ड साइडपट्टि हटिन्छ वान बाई यु इक्वल टु वान बाई एफ अनि वान बाई भी माइनस भएर जान्छ त यो क्रस मल्टिप्लिकेसन गरेर हामीले यसलाई सल्भ गरेपछि वान बाई यु राइट एन्ड साइडमा चाहिँ यो भी माइनस एफ एफ इन्टु यु यो क्रस मल्टिप्लिकेसन मेथड अब हामीले प्याली यो युको भ्यालु निकाल्नु पर्दा एफभी तपाईँको माथि जान्छ बी माइनस एफ मुनि आउँछ त्यो हुँदै गर्दा यो पनि त्यसरी नै माथिको तल तलको माथि हुन्छ यु इक्वल्स टु एफबी बाई बी माइनस एफ बुझ्नुभयो मेरो कुरा है त अब युको फर्मुला भयो एफबी डिभाइडेड बाई भी माइनस एफ सब्सटिट्युटिङ द भ्यालु इन द फर्मुला एफमा हामी कति लाउने भन्दाखेरि चाहिँ माइनस वान फोकल फोकल लेन्थको माइनस वान FB भने चाहिँ इन्टु माइनस वान पोइन्ट जिरो जिरो फाइभ डिभाइडेड बाई फेरि माइनस वान पोइन्ट जिरो जिरो फाइभ माइनस फेरि फोकसको हामी भ्याल्छ माइनस वान अब हेर्दै जानुहोस् म्याथमेटिकल्ली तपाईँलाई बेसी म एक्सप्लेन गर्ने छुइनँ माइनस इन्टु माइनस प्लस अनि यो नम्बर वानसँग इन्टु गर्दा जतिको त्यति नै आउँछ मल्टिप्लिकेटिभ आइडेन्टिटी हेर्नुहोस् अब यहाँनिर तपाईँको के देख्नुहुँदैछ यो माइनस इन्टु माइनस प्लस वान हुन्छ कति हुन्छ माइनस वान जिरो जिरो फाइभ प्लस वान त सबै गर्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि चाहिँ जिरो पोइन्ट जिरो जिरो फाइभ आउँछ हो तपाईँले आफै यो, वानसित वानसित तपाईँले माइनस वान पोइन्ट जिरो जिरो फाइभ सप्टक गर्नुहोस् त्यति नै आइहाल्छ होइन तपाईँलाई अलिकति देखाइदिनु पऱ्यो कति छ भन्दाखेरि चाहिँ वान त्यहाँदेखि जिरो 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 छ अर्को नम्बर छ वान पोइन्ट यो वान अन्ली अर्को चाहिँ वान पोइन्ट जिरो जिरो फाइभ छ हो सप्लाई गर्दाखेरि वान वान काटेर जिरो पोइन्ट जिरो जिरो फाइभ आउँछ त्यही लेखेको यो अब अब हाम्रो कति आउँछ यसलाई तपाईँले डिभाइड गर्न सक्नुहुन्छ यसलाई डिभाइड गर्नको लागि यो डेसिमल नम्बरमा छ आज तपाईँलाई डिभाइड गर्नु आउँदैन भने यहाँनिर तपाईँले डिभाइड गर्नु सिकिहाल्नुहोस् हेर्नुहोस् यसलाई हामीले डेसिमल नम्बर चेन्ज गर्नु पनि यो पोइन्टलाई फाइभको पछाडि पुऱ्याउनु पऱ्यो पर्फेक्टली होल नम्बर हुन्छ ना गर्दाखेरि यो फाइभ भयो हेर्नुहोस् है त यसलाई मात्रै त्यसो गर्नु पाउँदैन नि मिरेटरको पनि त्यसै गर्नु पऱ्यो गर्दाखेरि यो पोइन्टलाई तपाईँले यहाँ पुऱ्याउनुहोस् वान थाउजन्ड फाइभ भयो यो नम्बर बुझ्नुभयो अब हामी इजिली डिभाइड गर्न सक्छौँ हेर्नुहोस् यतिको सिधै डिभाइड गर्न सक्नुहोस् फाइभले टेनलाई डिभाइड गर्नुहोस् फाइभ टु जा टेन फेरि जिरोलाई फाइभ जिरो जा जिरो फाइभ वान जा फाइभ फाइभ टु जा टेन फाइभ जिरो जा जिरो फाइभ वान जा फाइभ हेर्नुहोस् यो त अब यहाँनिर अलिकति ठुलो के थियो भन्ने चाहिँ ठुलोको भेल्यु चाहिँ ठुलोको भेल्यु चाहिँ प्लस थियो यो तपाईँले कुन नम्बर ठुलो भने चाहिँ यो नम्बर ठुलो थियो होइन अनि ठुलोको साइन यहाँनिर आउँछ गर्दाखेरि जिरो पोइन्ट जिरो जिरो फाइभ भनेको चाहिँ यहाँनिर नेगेटिभ नम्बर थियो हो अनि प्लस डिभाइडेड बाई माइनस भने थियो यो माइनस हो प्लस डिभाइडेड बाई माइनस माइनस यो के निस्किएको अब्जेक्ट पोजिसन टु हन्ड्रेड वान भान सेन्टिमिटर टु हन्ड्रेड वान सेन्टिमिटर भनेको त कम्ती टाढो होइन त है किनकि तपाईँले यहाँनिर देख्नु हुँदैछ वान पोइन्ट जिरो जिरो फाइभ भनेको थिएँ जिरो जिरो फाइभ जिरो जिरो पोइन्ट जिरो जिरो फाइभ भनेको त नेक्लिजिबल नम्बर त्यो याद वानै सम्झिनुहोस् न अब यसको फोकल लेन्थ पनि वान छ अनि अब्जेक्ट मतलब इमेज पोजिसन पनि वानमा छ भनेपछि यसको अब्जेक्ट चाहिँ कति टाढामा रहेछ टु हन्ड्रेड वान सेन्टिमिटर अवे फ्रम कन्सेप्ट मिरर भनेको यो धेरै टाढो पेपरमा देखाउन सम्भव छैन प्र्याक्टिकल्ली बुझ्नुहोस् यो चाहिँ अब्जेक्ट पोजिसन चाहिँ धेरै टाढामा छ भनेर तर्को कुरा अब्जेक्टलाई यहाँनिर यहाँ प्लेस गर्यो भने पनि त्यो इन्फिनिटीमा जान्छ भनेर यो इन्फिनिटी उसले डेस्टस्ट गरेर देखाउन सक्छौँ मेरो कुरा बुझ्नुभयो है अब यहाँनिर हेर्नुहोस् यदि इन्फिनिटीमा अब्जेक्टमा अच्छा फोकल लेनमा इमेज फर्म भएको छ भने अब्जेक्ट हुन्छ इन्फिनिटीमा भनेर चाहिँ हामीलाई थाहा हुन्छ यसरी बुझ्नु भाइ यो त अब अर्को पनि कुरा गरौँ हामीलाई अब्जेक्ट हाइट पनि निकाल्नु भनेको छ होइन अब्जेक्ट हाइट निकाल्नु भनेको छ हामी अब्जेक्ट हाइटको लागि पनि अलिकति काम गरौँ यता यो हाम्रो सक थियो न अब्जेक्ट हाइट कति छ त्यसको लागि हामीले फर्मुला अफ म्याग्निफिकेसनलाई हामीले युज गर्न पऱ्यो तपाईँलाई याद छ यो याद छैन भने याद गर्नुहोस् अब यसलाई हामीले अलिकति फर्मुलामा रिएरेन्ज गर्दाखेरि यसलाई म कन्टिन्यू गर्दैछु म्याग्निफिकेसन तपाईँले हटाउनुहोस् अब यो इक्वेसनलाई तपाईँले लिनुहोस् यसो गर्दा के हुन्छ तपाईँको एचएलाई हामीले यसरी लेख्न सक्छौँ एच बाई एच एप्पस्टपिक हो भने चाहिँ यताको पनि यु बाई बी गर्न सकिन्छ त्यसको बादमा यो एच एपोस्टपिक यता जान्छ जा। अनि हाम्रो अब्जेक्ट हाइट निस्किँदैछ माइनस यु इन्टु एच एपोस्टपिक यो यता मुनिबाट यहाँ आएको मुनि इमेज पोजिसन त अब हामी यसलाई भ्यालु हामी रिप्लेस गर्छौँ सब्सिट्युटिङ द फर्मुला बाई इच भेल्यु यहाँनिर के छ भन्दाखेरि चाहिँ यो माइनस छ यो फर्मुलाको अनि यसको आएको छ तपाईँको माइनस टु जिरो वान यो अब्जेक्ट डिस्टेन्स हो यो अब्जेक्ट डिस्टेन्स अनि इन्टु अब्जेक्ट हाइट चाहिँ कति छ तपाईँको भन्दाखेरि चाहिँ यहाँनिर दिएको छ अब्जेक्ट हाइट हेर्नु इमेज हाइट इमेज हाइट जिरो पोइन्ट जिरो वान जिरो पोइन्ट जिरो वान वान माइनसमा हो इमेज पोजिसन इमेज पोजिसन तपाईँको कति छ यही देख्नुहुँदैछ माइनस वान पोइन्ट जिरो जिरो फाइभ अब यसलाई हामी सल्भ गर्दै जाँदा यस्तो पोइन्ट माइनस प्लस देखेपछि तपाईँ डराइहाल्नु छ त्यो कहिले पनि त्यसो गर्नु पर्दैन यो माइनस यो माइनस क्यान्सल भएर सकियो बुझ्नु त अनि अर्को चाहिँ माइनस इन्टु माइनस प्लस भयो हो यो काट्यो प्लस भइहाल्यो यो पनि होइन यो पनि थियो माइनस इन्टु माइनस यो पनि प्लस भइहाल्यो अब खालि तपाईँले टु जिरो वान इन्टु वान इन्टु गर्नुहोस् तपाईँको टु जिरो वान नै आउँछ अनि यताको वानदेखि अगाडिको जिरो चाहिँ यसो गर्दै थप्ता हुन्छ हो अनि डेसिमल नम्बर हाम्रो जिरो पोइन्ट वान छ फेरि यता तपाईँले यहाँनिर लगाउनुहोस् होइन यहाँ जिरो छ डेसिमल डिजिट छैन यहाँ चाहिँ यो नम्बरमा भने डेसिमल डिजिट दुइटा छ वान टू हो डेसिमल डिजिट दुइटा छ वान टू अब मुनिबाट छ हाम्रो डिनोमिनेटरमा वान पोइन्ट जिरो अब अब्जेक्ट हाइट कत्रो आउँदो रहेछ हामी त्यो हेर्नेछौँ अब यो नम्बर तपाईँले विचार गर्नुहोस् यो प्लस भइसकेको छ हाम्रो के निस्किँदैछ अब्जेक्ट हाइट निस्किँदैछ त अब यो पोइन्टलाई यो डेसिमल नम्बर हो होल नम्बर बनाउनुको लागि यो पोइन्टलाई यहाँ पुऱ्याउनु पऱ्यो गर्दाखेरि चाहिँ थाउजन्डले इन्टु गर्नु पर्ने रहेछ यो नम्बर बनिन्छ वान जिरो जिरो फाइभ हो भनेपछि यो यो पोइन्ट पनि त्यति नै डिजिट उता जानु पऱ्यो कति डिजिट गयो त वान टू थ्री थ्री डिजिट जानु पऱ्यो टु जिरो वान छ हाम्रो पोइन्ट यहाँ थियो वान टू थ्री डिजिट गयो गर्दाखेरि हाम्रो होल नम्बरमा यो नम्बर आयो अब डिभाइड गर्दाखेरि कति आउँदो रहेछ वान जिरो जिरो फाइभ वान जिरो जिरो फाइभले टु जिरो वान जिरोलाई डिभाइड गरौँ कति आउँदो रहेछ गर्दाखेरि यो सिधै वान थाउजन्ड हो यो टु थाउजन्ड हो टुले गइहाल्छ

गर्दाखेरि दुईवटा कुरा पत्ता लाग्यो फर्स्टमा हामीले अब्जेक्ट पोजिसन यो कति टाढामा थियो त्यो निकाल्यौँ टु हन्ड्रेड वान सेन्टिमिटर अवे फ्रम कन्केक मिर धेरै टाढामा रहेछ अनि अब्जेक्ट हाइट आयो टु सेन्टिमिटर यो चाहिँ यो पनि टु हन्ड्रेड सेन्टिमिटरको टाढामा टु सेन्टिमिटरको हाइटको अब्जेक्ट चाहिँ रहेछ भनेर थाहा पाइयो यो चाहिँ कसरी भन्दाखेरि म तपाईँलाई फेरि पनि बताउँछु यो अघिल्लो भिडियोमा चाहिँ यो अब्जेक्टलाई त्यति नै टाढोमा राखेर चाहिँ यो निकालेको आजको नम्बर हो यो यहाँ जति पनि छ यहाँको नम्बरहरू अनि यसलाई फेरि यता छ भने टाढाको पनि निकाल्न सकिने रहेछ टाढोमा छ भने नजिकको निकाल्न सकिन्छ गर्दाखेरि इमेज पोजिसन इमेज हाइट दियो भने अब्जेक्टहरू पनि निकालिने रहेछ तर मेन तपाईँको स्किल चाहिँ केमा हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो फर्मुलालाई जेनेरेट गर्ने र बुझ्नुभयो है ल थ्याङ्क यू सो मच